गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्रीय समितिको नयाँ कार्यकारिणी समिति गठन। खरसाङका विश्वास गुरुङ अध्यक्ष, दार्जिलिङका भास्कर राई कार्यकारी अध्यक्ष अनि कालेबुङका प्रजय राई महासचिव चयनित। लाभा लिङ्सेमा वाहन दुर्घटना हुँदा चालक विकास राईको मृत्यु, 3 अन्य घाइते। प्रथम कालेबुङ डिस्ट्रिक्ट ओलम्पिक मिट 2019 अन्तर्गत गर्ल्स स्कुलमा कराटे प्रतियोगिता आरम्भ। सप्तश्री ज्ञानपीठमा भलिबल प्रतियोगिता सुरु। ब्याडमिन्टन खेल आरम्भ भयो 6 अगस्टिनमा। नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँहरूलाई स्वागत छ। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्रीय समितिको पुनर्गठन भएको छ। आज बिहिबार कालेबुङको डेलो टुरिस्ट लजमा बसेको एक पुनर्गठन सभापछि बिमोको नयाँ अध्यक्षको रूपमा खरसाङबाट विश्वास गुरुङलाई चयन गरिएको छ। यस्तै प्रकारले कार्यकारी अध्यक्षको रूपमा दार्जिलिङबाट भास्कर राईलाई चयन गरिएका छन् भने महासचिवको रूपमा कालेबुङबाट प्रजय राईलाई चयन गरिएका छन्। बिहिबार डेलो टुरिस्ट लजमा गोजुमुमो केन्द्रीय समितिका उपाध्यक्ष सतीश पोखरेल, युवा मोर्चा केन्द्रीय अध्यक्ष अमृत योञ्जनको विशेष उपस्थिति बीच बसेको सभाका अवधि कालेबुङ, दार्जिलिङ, खरसाङ, मिरिक लगायत सिलगढी तराईका विद्यार्थी मोर्चा प्रतिनिधिहरूमाझ सभा सम्पन्न भएको थियो। सभामा मोर्चा प्यारेन्ट बडी तथा युवा मोर्चाका पद अधिकारीहरू पनि पर्यवेक्षकको रूपमा उपस्थित रहेका थिए। मोर्चा केन्द्रीय नेतृत्व विनय तामाङ अनि अनित थापाको मार्ग निर्देशनमा सम्पन्न उक्त सभाको फलाफलपछि विद्यार्थी मोर्चा केन्द्रीय समितिको नयाँ समितिको प्रारूप तयार पारिएको हो। यस केन्द्रीय समितिका अन्य पद अधिकारीहरूमा उपाध्यक्ष विश्वास छेत्री, सहसचिव जोन राई, कोषाध्यक्ष याङदेन भुटिया, प्रवक्ता सागर शर्मा, साङ्गठनिक सचिवको रूपमा सफल राईलाई चयन गरिएका छन्। सभाले कार्यकारी सदस्यहरूको रूपमा दिपेन छेत्री, प्रज्वल राई, इन्द्रबहादुर राई, दिलन गुरुङ, प्रणाम छेत्री, देवाशिष जोशी, दिवस छेत्री, कमलेश राई, कर्म वाङछिन डुक्पा, पवन थापा, वरुण सिन्चुरी, विवेक तामाङ, सफल राई, सागर तामाङ, नवीन छेत्री, क्षितिज तामाङ, कल्याण राई आदि लगायत मोट 47 जनाको विद्यार्थी मोर्चा केन्द्रीय समिति चयन गरेको छ। विद्यार्थी मोर्चाको गठनबारे मोर्चा केन्द्रीय उपाध्यक्ष सतीश पोखरेलले विस्तारित जानकारी दिएका छन्। म सतीश पोखरेल, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका म उपाध्यक्ष हुँ। त्यसरी नै हाम्रा युवा मोर्चा केन्द्रीय समितिका अध्यक्ष अमृत योञ्जन पनि हुनुहुन्थ्यो, साथै उहाँसँग उपाध्यक्ष हाम्रा नेचाली उपकार नेचाली भाइ पनि हुनुहुन्थ्यो। अनि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य साथै विद्यार्थी मोर्चाको प्रभारी केशवराज पोखरेलको नि उपस्थिति थियो भने हाम्रा भूतपूर्व विद्यार्थी मोर्चाका प्रवक्ता अनि दार्जिलिङ महकुमा समितिका प्रवक्ता हाम्रा सन्दीप छेत्री भाइ र दार्जिलिङ म्युनिसिपालिटीको भाइस प्रेसिडेन्ट, भाइस चेयरम्यान सागर भाइ पनि आज विद्यार्थी मोर्चाबाट उहाँ पनि उपस्थित थियो। आज कालेबुङको डेलो टुरिस्ट लजमा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्रीय समितिको गठन भयो। यसमा पार्टीको तर्फबाट, गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट हामी उपस्थित थियौँ र आज 47 जनाको गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्रीय समिति गठन भयो। त्यसमा हाम्रा प्रेसिडेन्ट विश्वास गुरुङ, जो पहिला जनरल सेक्रेटरी हुनुहुन्थ्यो, उहाँलाई सर्वसम्मतिद्वारा प्रेसिडेन्टमा चुनियो भने जनरल सेक्रेटरीमा प्रजय राई कालिम्पोङबाट उहाँलाई चुनिएको छ। विश्वास राई, विश्वास गुरुङ सरी, खरसाङदेखि हुनुहुन्छ। अनि एउटा वर्किङ प्रेसिडेन्ट, तालमेल राख्नु, विद्यार्थी मोर्चामाथि थुप्रो जिम्मेवारी र कर्तव्य हुनाले गर्दा एउटा वर्किङ प्रेसिडेन्ट पनि राखेको छ। त्यसमा भास्कर राई दार्जिलिङबाट उहाँलाई वर्किङ प्रेसिडेन्ट राखेर 47 जनाको हाउस आज गठन भएको छ। त्यसमा मिरिकबाट
दार्जिलिङ खरसाङ कालिम्पोङ कालिम्पोङको विभिन्न क्षेत्रबाट तिनैवटा सब डिभिजन र कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको भारी मात्रामा विद्यार्थी मोर्चाका साथीहरू अनि कलेज पढ्ने स्टुडेन्टहरू उपस्थिति रहेको थियो। आज शिक्षित जमातलाई लिएर एउटा दार्जिलिङमा नयाँ सोच र नयाँ विचारको राजनीति गरिँदैछ भने विद्यार्थी मोर्चाको ठुलो भूमिका र जिम्मेवारी हुनका नाताले अनि दार्जिलिङ खरसाङ कालिम्पोङ हाम्रो धेरै कुरोमा हामी पछाडिँदैछौँ। सबभन्दा ठुलो कुरो शिक्षा क्षेत्रमा जुन पुरानो हाम्रो एउटा गरिमामय एउटा उयो थियो त्यो आज हटेर जाँदैछ, घट्दैछ दिनरातै। त्यसलाई फेरि त्यही स्थानमा ल्याउनुको निम्ति हामीले विद्यार्थी मोर्चालाई नै सबभन्दा पहिला दार्जिलिङको हरेक कुरोलाई अगाडि बढाउनु, विद्यार्थी मोर्चालाई अगाडि बढाउने हामीले सोच्यौँ। विद्यार्थीहरूलाई लिएर नै अगाडि सोचेको नाताले आज विद्यार्थी मोर्चालाई एउटा सशक्त बनाउनको निम्ति आज केन्द्रीय समिति गठन गरिएको छ। र हामी विद्यार्थी मोर्चा एउटा को जुन अध्यक्षको जिम्मेवारी दिएको छ विद्यार्थी मोर्चा सङ्गठनको, हामी के गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ यो सङ्गठनलाई हामी चाहिँ बढाएर जुन आधारमा लान चाहन्छौँ होइन। अब अहिले हामी रिजनल मात्रै गर्दैछौँ तर विद्यार्थी मोर्चाले हामी यो क्षेत्रको जति नै अब शैक्षिक व्यवस्था छ त्यो क्षेत्रलाई चाहिँ उभो लाग्ने हामी काम गर्नेछौँ होइन। पहिला त म कालिम्पोङ जिल्ला समिति विद्यार्थी मोर्चामा संलग्न थिएँ र आज नयाँ यसरी एकदमै ठुलो दायित्व मलाई यहाँ सुम्पिएको छ र म एकदमै धन्यवादी छु कि माथिल्लो तहबाट जुन चाहिँ सेन्ट्रल कमिटीबाट यो निर्देशमा यस पदलाई मलाई जो दिनुभएको छ यो रेस्पोन्सिबिलिटी है, यसलाई म एकदम प्रतिबद्धका साथ अघि बढाउन चाहन्छु। हजुर नमस्कार। अब एउटा ठुलो एउटा उत्तरदायित्व आज मैले ग्रहण गरेँ है। हुन चाहिँ हाम्रो अहिले नयाँ सोच नयाँ विचार त्यसले गर्दा अहिले नै आजको दिनमा नै यसरी मिडिया अघि अब सबै कुरा भन्नुभन्दा चाहिँ अब म चाहिँ कर्ममा विश्वास गर्छौँ हामी र कर्म गर्छौँ। हामीले धेरै कर्मसूचीहरू आज ग्रहण पनि गरेको छौँ र यसको फलाफल आउँदै जान्छ, हजुरहरूले हेर्दै गर्नुहुन्छ र हाम्रो यो सम्पूर्ण पार्टीका जो पदाधिकारीहरूले जिम्मा दिनुभएको छ उहाँहरूको आशीर्वाद सधैँ रहिरहोस् र यति नै भन्छु। हजुर धन्यवाद। कालेबुङदेखि प्राय 24 किलोमिटर टाढो लाभा लिङ्सेमा एउटा वाहन दुर्घटना हुँदा वाहन चालक विकास राईको मृत्यु भएको छ। यसका साथै वाहनमा सवार 3 जना घाइते बनेका छन् भने हाल कालेबुङ जिल्ला अस्पतालमा उनीहरूको उपचार चलिरहेको छ। अर्कोतिर 29 वर्षीय मृतक विकास राईको शवलाई आज पोस्टमार्टम गरिएपछि सब परिवारलाई सुम्पिएको छ। घटना हिजो बुधबारको हो। घटना अनुसार हिजो बुधबार दिउँसो 12 बजेतिर सिक्किमको रिनाकबाट यता लाभा लिङ्सेतर्फ आइरहेको मार्सल गाडी WB74E7571 लिबोङ छेउ फरेङ खोला नजिक आइपुग्दा दुर्घटनाग्रस्त भई सडकदेखि केही मिटर तलतिर खसेको थियो। वाहनमा चालक विकास राईकै पिता भूपेन्द्र राई, बिरमा राई लगायत एक अन्य यात्री पनि सवार थिए। दुर्घटनाको खबर पाएपछि स्थानीय मानिसहरू एवं पुलिसको सहायताद्वारा दुर्घटनामा पर्ने सबैलाई कालेबुङ अस्पताल ल्याउने कार्य भयो तर बीच बाटोमै चालक विकास राईको मृत्यु भएको थाहा लागेको छ। घाइतेहरूमध्ये मृतकका पिता भूपेन्द्र राईको हातमा सामान्य चोट लागेकाले आज नै अस्पतालबाट उनलाई छुट्टी दिएको छ भने अन्यको उपचार चलिरहेको थियो। दुर्घटना के कारणले भयो त्यसबारे अहिले थाहा लाग्न सकिरहेको छैन। हजुर, अब बिहानखेरि चाहिँ अब घरबाट 9 बजी निस्केको थियो है। अन्त ब्याङ्क छुबा कोअपरेटिभ ब्याङ्कमा काम हुनाले गर्दाखेरि उताबाट कति बजी फर्केको त्यो त मलाई याद भएन। म घरमै काम व्यस्तले हुँदाखेरि अन्त आउँदाखेरि घटना चाहिँ अब त्यस्तै 12:30 या त 12:30 भएको थिएछ है। अब किनकि अब त्यस्तो अब नौलो जग्गामा अब त्यति अब ठुलो जग्गामा हुनाले त्यस्तो दुर्घटना हुँदाखेरि चाहिँ अब खबर ढिलो पायो। अन्त खबर ढिलो पाउनाले गर्दाखेरि अब हस्पिटल हिजो अब सिरियस हस्पिटल ल्याउँदाखेरि अब ड्राइभर चाहिँ अहिले डेड बडी भएको उहाँको चाहिँ अब आउँदा आउँदै यस्तो अब प्लान जानुभयो। त्यहाँबाट
मेरो अब आफ्नै दाजु त्यहाँबाट फादर पनि थियो. अब फादरको चाहिँ अब नर्मल त्यतिको अब हातहरू यो क्र्याकहरू भएको रहेछ र उहाँको चाहिँ आज छुट्टी हुँदैछ. अन्त अरू दुईजना पनि तिनजना चाहिँ अब जस्तै अब घाइते चाहिँ भएको तर उहाँको चाहिँ अब यहाँ हस्पिटलमा ट्रिटमेन्ट हुँदैछ. अब त्यति नै अब खास कारण चाहिँ अब त्यही अब दिनमै कामहरू थियो त्यही हुनाले गर्दा चाहिँ अब त्यस्तै अब दुर्घटना भयो. अब त्यही नै छ. अब कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनद्वारा आयोजित भइरहेको प्रथम कालेबुङ डिस्ट्रिक्ट ओलम्पिक मिट 2019 अन्तर्गत आजबाट कालेबुङ गर्ल्स स्कुलमा दुई दिवसीय कराते च्याम्पियनसिप प्रतियोगिता आरम्भ भएको छ. अर्कोतिर यसै ओलम्पिक मिट अन्तर्गत सेन्ट अगस्टिन स्कुलमा आजबाटै ब्याडमिन्टन खेल प्रतियोगिता पनि आरम्भ भएको छ भने यता सप्तश्री ज्ञानपीठमा भलिबल खेल पनि सुरु भएको छ. गर्ल्स स्कुलमा सुरु भएको यस दुई दिवसीय कराटे प्रतियोगितामा नेपालबाट दक्षिण एसियाली कराटे इन्टरनेसनल रेफ्री योगेश चामलिङ प्रमुख निर्णायकको रूपमा आएका छन् भने नेपालबाटै अर्का प्रमुख निर्णायक साउथ पेसिफिक रेफ्री प्रदीप प्रधान आएका छन्. दुवै अन्तर्राष्ट्रिय रेफ्रीहरूको निगरानीमा यस ओलम्पिक कराटे च्याम्पियनसिपको इभेन्टलाई कालेबुङ डिस्ट्रिक्ट कराटे एसोसिएसनले सञ्चालन गरिरहेको छ. आज उद्घाटन अवसरमा कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनका महासचिव मिलन सुब्बा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए. प्रतियोगितामा कालेबुङभरिका विभिन्न कराटे दोजाङका प्रतियोगीहरूले भाग लिइरहेका छन् भने अफिसियल रेफ्रीहरूमा शान्ति राई, सङ्गम राई, योगेश सुब्बा, रेणुका सार्की आदि रहेका छन्. आजबाट सुरु भएको कराटेको फाइनल खेल भोलि 25 जनवरीको दिन सम्पन्न हुनेछ. नमस्ते, म योगेश चामलिङ, नेपालबाट आएको एसियन कराटे फेडरेसनको म रेफ्री. विशेष गरी कालिम्पोङ डिस्ट्रिक्ट कराटे एसोसिएसनलाई म धन्यवाद दिन चाहन्छु. अहिले हुँदै गरेको यो ओलम्पिक खेल जुन यहाँ सञ्चालन भइरहेको छ यो देख्न पाउँदा ज्यादै खुसी लागेको छ, जसमा कराटे विधा अन्तर्गत हामी नेपालबाट हामी दुवै भाइ प्रदीप सैजू र मलाई बोलाउनु भएको छ हाम्रो बिगल सेन्साईले, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ. र अहिलेको परिप्रेक्ष्यमा जुन वर्ल्ड कराटे फेडरेसनले प्रतिपादन गरेको नीति नियमहरू हामीले अविलम्ब गर्दै जानुपर्ने भएको हुँदाखेरि अहिलेको जति पनि भाइ बहिनीहरू कराटेमा पार्टिसिपेट गरिराख्नु भएको छ, यहाँ कालिम्पोङबाट जानुभएको, हामीले विभिन्न ठाउँमा प्रतियोगिताहरू पनि हेऱ्यौँ, त्यसमा अलिकति रेफ्रीको टेक्निकल पार्टहरूमा अलिकति कम भए जस्तो पनि लागेको मलाई महसुस भएको छ. र भिगेलजीसँग हाम्रो छलफल भइसकेपछि उहाँले टेक्निकल सपोर्टको लागि हामीलाई बोलाउनु भएको छ र अघि नै एउटा सेमिनार हाम्रो चलि पनि सकेको छ, जहाँसम्म लाग्छ आज हाम्रो भाइ बहिनीहरू यहाँ कन्ट्याक्टलेस अथवा कसैलाई पनि चोट नपुर्याइकन, बाधा अवरोध नपुर्याइकन, घाइते नभइकन पूर्ण खेल खेलिन सक्नुहुनेछ र त्यही नीति नियम हामी आज यहाँ लागू गर्दैछौँ, जुन अनुसार हाम्रो भाइ बहिनीहरूले पनि खेल्नुहुनेछ र निर्णायकज्यूहरूले पनि खेलाउनु हुनेछ. र यस कालिम्पोङ डिस्ट्रिक्टमा अहिले भइरहेको यो ओलम्पिक डिस्ट्रिक्ट ओलम्पिक सफलताका सम्पन्न होस् भन्ने हामी चाहन्छौँ. नेपाल कराटे फेडरेसन र मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु. धन्यवाद. तपाईँको नाम? म प्रदीप प्रधान चाहन्छु. एसएन छितेरियो कराटे पेसिफिकको रेफ्री. यहाँनिर यस यो ओलम्पिक डिस्ट्रिक्ट ओलम्पिकमा आएर केही यसो दिन पाउँदाखेरि खुसी लागेको छ. धन्यवाद. होस्. र आजबाट सुरु भएको यो दुई दिवसीय जुन कराटे प्रतियोगिता जुन छ यो कराटे गर्ल्स स्कुलको यो हलमा यहाँबाट यहाँनिर भर्खरै मात्रै आरम्भ भएको छ र यो प्रतियोगितामा के कस्तो पार्टिसिपेन्ट र यसको कुन कुन वर्गका खेल माने खेलहरू यहाँनिर माने खेलाइनेछ अथवा प्रतियोगिता गरिनेछ त्यसबारेमा हामी जान्ने कोसिस गरौँ. यहाँ कालिम्पोङ डिस्ट्रिक्ट कराटे कालिम्पोङ डिस्ट्रिक्ट कराटे एसोसिएसनका संस्थापक अध्यक्ष श्री भिगेल प्रधान अहिले मसित यहाँनिर हुनुहुन्छ. उहाँ यो
पूरा टुर्नामेन्ट जसले आयोजन गरे माने गरिरहेको छ कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन यो एसोसिएसन पनि उहाँ अध्यक्ष हुनुहुन्छ र तपाईँलाई यो कार्यक्रममा हामी स्वागत जनाउन चाहन्छौँ र यो आजबाट जुन सुरु भयो कार्यक्रम है यसको अलिकति ब्यौरा अलिक पनि माने विस्तृत जानकारी दिनुहोस् यहाँ कुन कुन क्याटेगोरीमा हुँदैछ र पार्टिसिपेन्ट कहाँ कहाँबाट आएको छ कतिजना पार्टिसिपेन्टले भाग लिइरहेछ स्पेसली बिहाफ अफ डिस्ट्रिक्ट कराटे एसोसिएसन है म फाउन्डर जुन चाहिँ कालिम्पोङमा कराटे ल्याउनुमा मतलब फाउन्डर मेम्बर हो र एज अ प्रेसिडेन्ट है र कराटेको मात्रै प्रेसिडेन्ट नभएर प्लस यता डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन प्रेसिडेन्ट र यो दुई पक्षबाटै प्रेसिडेन्ट मै परेँ अनि विशेष गरेर अब जसरी हामीले अस्ति दस तारिकदेखि जुन चाहिँ ओलम्पिक मिट्स त्यो डिफ्रेन्ट स्पोर्ट्सलाई लिएर गरेको थियौँ र अरू अन्य उयो हुँदै गएपछि यो अब अन्ततिर भनौँ न है यो चाहिँ मेरो आफ्नै पर्यो एउटा कराटे आफ्नै विधा भनौँ आफ्नै विधा पर्यो र यो चाहिँ हामीले स्पेसली दुई दिवसीय च्याम्पियनसिप राखेको छौँ र यसमा चाहिँ हामीले बाहिरको नानीहरू बोलाएको छैनौँ खालि केवल यहाँ कालिम्पोङ क्षेत्रका जस्तो गोर्बा थान लिङ्से खा तोदे ताङता है पुदुङ भालुखोप त्यसरी हाम्रो ग्राम बस्तीको नानीहरूलाई हामीले फर्स्ट प्रिफरेन्स दिएर र यहाँनिर नानीहरू आजदेखि यस च्याम्पियनसिपमा भाग लिन आइरहेछ र यो आज सुरु भएर भोलि अन्त हुनेछ एउटा ओलम्पिक जुन नाम तपाईँले दिनुभएको छ ओलम्पिक नाम दिए तापनि ओलम्पिकमा खेलाइने कतिवटा खेलहरू छुट्यो भन्ने कुरो पनि कहीँ गुनासो पनि आइरहेको छ जस्तै बिलेटहरू भयो है तपाईँको उयो क्यारमबोर्डहरू भयो अरू पनि खेलहरू छ त्यो जो त्यो त्योहरू चाहिँ छुट्यो भन्ने कुरा छ यो कहाँसम्म यो चाहिँ एक्चुली तपाईँको जुन चाहिँ यहाँनिर अब तपाईँहरूलाई यहाँ छ फुटबल आयो भलिबल बास्केटबल ब्याडमिन्टन यस्तो खेलहरू है अब लन टेनिस है थुप्रै छ अब यस्तो खेलहरू स्विमिङहरू हामीले प्रायः जस्तो चाहिँ हामीले जति पनि छ अझ एक्सेस ओलम्पिकमा नभएको पनि जस्तो बडी बिल्डिङहरू है तिनीहरूमा हालिदिएको छौँ तर अब कतिवटा यो क्यारमबोर्ड भन्नुभयो अस्ति अरू उयोहरू कतिवटा चाहिँ उनीहरू अब यहाँनिर त्यसको खेला चाहिँ एकदमै चलनै छैन त्यस कारणले अब प्लस त्यो मात्रै नभएर तपाईँको यहाँ त्यसको एसोसिएसन फर्म भएको छैन र त्यसले गर्दाखेरि त्यो खेलहरू हामीले गराएको छैनौँ भविष्यमा त्यो त्यसलाई फेरि भविष्यमा चाहिँ अब यदि अब त्यो संस्था र अब त्यो खेलाडी हुनु अनिवार्य छ अब भविष्यमा इन फ्युचर है 2020 अब हामी त्यो खेलहरूलाई फेरि समावेश गर्नुहुन्छ यो 2020 जुन कुरा गर्नुभयो अब सबैतिरबाट जुन प्रकारको रेस्पोन्स आइरहेको छ तपाईँले भनेपछि अब सकारात्मक रेस्पोन्स आइरहेकै छ है र केडिएसएले चाहिँ एक यसपालि मात्रै नगरेर यसलाई निरन्तरता जारी राखोस् र भविष्यमा अझै यसलाई बृहत् रूपले गरोस् भन्ने खालको मान्छेको एउटा सदिच्छा मान्छेको एउटा एडभाइस नै भनौँ है त्यो खालको मान्छेकोबाट आइरहेछ केडिएसएले इन फ्युचरलाई लिएर कस्तो सोचेको छ यसलाई अब के भन्दाखेरि अब यो चाहिँ अब अहिले एज अ पब्लिक डिमान्ड भनौँ उनीहरूको ग्रिभान्सेस अब अगाडि आइरहेछ है सबैजनाले नै यो कुरोलाई एप्रिसिएट गरिरहेछ र अब हाम्रो कोसिस त्यही छ कि हामीलाई अब यो नानीहरूलाई यहाँबाट छनौट गरेर अझै अगाडि बढाउने है र एभ्री इयर चाहिँ हामीले यसरी छनौट गरेर नानीहरूलाई अझै अगाडि नेसनल इन्टरनेसनल लेभलसम्म हामी पुऱ्याउने हाम्रो त्यो उद्देश्य चाहिँ छ त्यसको निम्ति काहीँ न काहीँ सरकारी संरक्षण त सहयोग तपाईँलाई चाहियो त्यसमा त अवश्य चाहिन्छ हामी त्यो लेभलमा पनि हामी जानेछौँ अफिसियली अफिसियल माध्यम जुन चाहिँ छ सरकारबाट पाउने है विशेष गरेर एसोसिएसनले भन्दा पनि नानीहरूले पाउने सहुलियत के छ फेसिलिटिजहरू है स्पोर्ट्स माध्यमबाट उनीहरू कहाँसम्म जानु सक्छ त्यसको पनि हामी यो गेमहरू सकेपछि र अब हामीले आयो अब इन्डियन स्पोर्ट्स भएन बङ्गाल स्पोर्ट्ससँग पनि कसरी उयो गर्नुपर्ने हामी त्यो कुरो पनि पहल गर्नेछौँ कहीँ न कहीँ पहल तपाईँले गर्नुहुन्छ धन्यवाद धन्यवाद है तपाईँलाई है यसमा दुईवटा कुरा यो पुरा इभेन्टबाट दुईवटा कुरा आइरहेछ एउटा त यसको सफलतालाई लिएर यसको जुन प्रकारको आयोजन भयो प्रथम पटक कालेबुङमा यसको कहीँ न कहीँ प्रशंसा भइरहेको नै छ अर्को कुरो यसलाई कन्टिन्युटी गर्नुपर्ने कुरो अब यस्तो ठुलो इभेन्ट जब आयोजन गरिसकेपछि यस एकपल्ट गरेर अर्कोपालि बिसाउने खालको त्यो खालको माने जुन छ ट्रेन्ड त्यो नहोस् फेरि अर्कोपालि पनि यसलाई अझ भव्य रूपले यसलाई माने तपाईँको माने
यसलाई पालन भनौँ, यसलाई भव्य रूपले नै आयोजन माने गरोस् भन्ने मानिसहरूको सदिच्छा छ। यसबाट काहीँ न काहीँ एक दुईवटा कुराहरू आइरहेको छ, जस्तै मानिलिउँ कालिम्पोङलाई चाहिँ कालिम्पोङ मात्र नभएर पाहाडलाई नै एउटा के भने स्पोर्ट्स इन्डस्ट्रीको रूपमा यसलाई विकसित गर्नुपर्छ भन्ने कुरो पनि आइरहेको छ। एउटा किनभने खेलकुदको लागि विभिन्न एकाडेमी, विभिन्न स्ट्रिमका खेलहरूको एकाडेमी है, अनि यो एकाडेमीसित जोडिएका प्रोफेसनलहरू तयार पारेर काहीँ न काहीँ एउटा खेलकुद उद्योग भनौँ या अनि स्पोर्ट्स इन्डस्ट्रीको रूपमा यो जति पनि खेल छ यिनीहरूलाई अगाडि बढाउनु पर्छ भन्ने कुरोहरू आइरहेको छ। अर्को कुरो हिजोअस्ति एउटा तपाईँलाई दर्शकलाई म स्मरण गराउन चाहन्छु, बडी बिल्डिङ जुन खेल भएको थियो टाउन हलमा, त्यो प्रतियोगिताको दौरानमा तारा सुन्दास जो माकपा नेता हुनुहुन्छ, उहाँ त पहिलाका अब अलिक धावक पनि उहाँ माने हुनुहुन्थ्यो, उहाँले एउटा राम्रो कुरा गर्नुभयो, केडिएसएलाई एउटा राम्रो सजेसन उहाँले दिनुभएको छ कि जसै यो 27 या 28 तारिक यो समाप्त हुन्छ, 27 तारिक सक्यो भने अथवा 28 तारिक सकेको भोलिपल्ट नै उहाँहरू बसेर यो जति पनि उहाँहरूले जुन एचिभमेन्ट यसपालि गरेको छ यसको जम्मै एउटा कार्यपत्र तयार पारेर सरकारमा पेस गर्नुपर्छ, ताकि सरकारले पनि यो कुरोलाई चाहिँ मान्यता दिनुपर्छ भन्ने काहीँ न काहीँ उहाँको एउटा सुझाव थियो। काहीँ न काहीँ त्यो सुझाउलाई केडिएसएले मनन चिन्तन गरेको छ होला भन्ने आशा राख्दै आज जुन यो आरम्भ भएको छ कराटे प्रतियोगिता दुई दिवसीय, त्यो कराटे प्रतियोगिताको झलकहरू अब तपाईँलाई देखाउन गइरहेका छौँ। आका रातो पिताको एकैचोटि दुई अङ्क सेन्सो पनि आएको छ, यहाँ छ मैले अघि पनि भनेको प्रहार हुँदाखेरि लागेको किकहरूले विपक्षीको टाउको चाहिँ डिसब्यालेन्स हुनु भएन, अहिले भन्ने पाएको छ क्याटेगोरी वान वान यस कन्ट्याक्ट हुने जति वान हो, अहिले निजो भित्ताको एक स्कोर छ, आउ स्कोर छ, सुपाजी स्कोर दिनु स्पेस मैले तपाईँको साइड गर्थ्यो। कालेबुङ डिस्ट्रिक्ट ओलम्पिक मिट अन्तर्गत नै अर्कोतिर ब्याडमिन्टन खेल प्रतियोगिता पनि आजदेखि सेन्ट अगस्टिन स्कुल हलमा आरम्भ भएको छ। दुई दिवसीय यस ब्याडमिन्टन खेल प्रतियोगितालाई यहाँ कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनले इभेन्ट सञ्चालन गरिरहेको छ। आज उद्घाटन कार्यक्रममा कालेबुङ गोर्खा दुःख निवारक सम्मेलनका सभापति उदय कुमार कुमाई मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने यस अवसरमा कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनका महासचिव मिलन सुब्बा तथा केडिएसएका अन्य अधिकारीहरू, कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनका उपाध्यक्ष नरेन्द्र तामाङ, महासचिव प्रणय गुरुङ, कोषाध्यक्ष एनके राणा तथा निर्णायकहरूमा एन्टी भुटिया, रूपम प्रधान, समीर भट्टराई आदि उपस्थित रहेका थिए। यस दुई दिवसीय ब्याडमिन्टन खेल प्रतियोगितामा कालेबुङका तिनवटै ब्लकबाट 100 अधिक खेलाडीहरूले भाग लिइरहेका छन्। र यो कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनद्वारा आयोजित यो प्रथम यो कालेबुङ डिस्ट्रिक्ट ओलम्पिक मिट 2019 जुन छ यस अन्तर्गतको यो विशेष गरी ब्याडमिन्टन जुन खेल छ यो खेललाई, खेलको इभेन्टलाई सञ्चालन गरिरहेछ कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनले। र अहिले हामीसित हुनुहुन्छ यो ब्याडमिन्टन एसोसिएसनका महासचिव हुनुहुन्छ श्री प्रणय गुरुङज्यू, र यो इभेन्टको बारेमा उहाँबाट नै हामी जानकारी डिटेलमा विस्तारपूर्वक हामी जानकारी लिनेछौँ, अनि कार्यक्रममा तपाईँलाई हामी स्वागत जनाउन चाहन्छौँ। धन्यवाद। र यो आजबाट आज आरम्भ भएको छ है, र कस्तो प्रकारले सञ्चालन गर्दैछ है, यो यसलाई अलिकति विस्तारित जानकारी दिनु। विशेष जुन चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट
स्पोर्ट्स एसोसिएसनद्वारा यो आयोजित फर्स्ट हिल्समा है ओलम्पिक नाम गरेर जुन चाहिँ सञ्चालन भइरहेको छ यो स्पोर्ट्सहरु हामी एकदमै खुसी छौँ नाम जेसुकै भए पनि ओलम्पिक राखे भने पनि स्पोर्ट्स जे राखे तापनि हाम्रो नानीहरूले एउटा खेल्ने एउटा प्लेटफर्म पाइरहेछ है र यसमा म एकदमै खुसी छु र विशेष त्यो पद अधिकारीगणलाई म आन्तरिक हृदयबाट कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनद्वारा उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र हामीलाई जुन उहाँहरूले एउटा नोटि लेटर दिएर यो ब्याडमिन्टन तपाईँहरूले सञ्चालन गरिदिनुहोस् भनेर जुन हामीलाई मिटिङमा बोलाएको थियो र हामी गएको पनि थियो र हामीलाई चाहिँ के लाग्छ भनेदेखि जुन उहाँहरूले ओलम्पिक भनेर राख्ने है तर अब यो ओलम्पिक कालिम्पोङको ओलम्पिक चाहिँ यो चाहिँ हाम्रो लक्ष्य होइन है र उहाँहरूले हामीलाई एउटा के भने ओलम्पिक भनेपछि एउटा ओपन टुर्नामेन्ट राख्नुहोस् तपाईँले त्यसमा त्यो टुर्नामेन्ट चाहिँ तपाईँहरूले सञ्चालन गरिदिनुहोस् तर हामीले चाहिँ एउटा प्रस्ताव चाहिँ के राखेको छ ओलम्पिक यो कालिम्पोङ ओलम्पिक चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूलाई बाहिर अपलोड गर्नुहुन्छ भनेदेखि चाहिँ यो ओलम्पिक चाहिँ हाम्रो लक्ष्य होइन र अब जुन ओरिजिनल ओलम्पिक चाहिँ त्यो त अब वर्ल्डभरिमा एउटा क्राउन हो है ओलम्पिक भन्ने साथ क्राउन हो र त्यो क्राउनमा पुग्नु लागि चाहिँ हामीले यहाँ ओपन खेलाएर चाहिँ त्यसमा फाइदा छैन एटलिस्ट ओलम्पिकमा पार्टिसिपेट गर्नु हो भने एउटा नानीलाई मिनिमम कम्ती भनेको पनि 4 वर्ष 5 वर्ष प्र्याक्टिस हुनुपर्छ होइन एकाडेमीमा हाल्नुपर्छ कोचिङ हुनु पऱ्यो त्यो कोचिङ एकाडेमीमा हाल्नु पऱ्यो र त्यो हिसाबले हो भने चाहिँ हामीले चाहिँ ओपनलाई भन्दा फोकस चाहिँ हामीले यो अन्डर 15 र 17 हामीले फोकस गर्यो जसलाई चाहिँ अन्डर 15 हामीले यहाँबाट सेलेक्सन गरेर उहाँहरूले नै अब ओलम्पिकमा लानु सिरियस गर्नुभयो भनेदेखि अन्डर 15 जुन नानीहरू राम्रो छ त्यसलाई हामीले 5 वर्ष कोचिङ क्याम्पमा राख्यो भने अबको यिनीहरू 5 वर्ष बादमा जुन खेल्ने उमेर हुन्छ 20 वर्ष होइन यङ त्यति बेला चाहिँ ओलम्पिकमा एउटा पाउँछ भनेर चाहिँ हामीले यसलाई फोकस गरेको छ एनिवे उहाँहरूले जुन हिसाबले राख्नुभएको छ त्यो हिसाबले हामीले राखी पनि दिएको छौँ ओपन पनि छ है र विशेष हामीले यहाँनिर अन्डर 15 बोइज एन्ड गर्ल्स सिङ्गल अन्डर 17 बोइज एन्ड गर्ल्स सिङ्गल र ओपन मेन्स वुमन्स अनि मिक्स डबल यो यति हामीले खेलाइरहेको छौँ है र हामीले पनि जुन उहाँहरूले खेलाउनु पाराले जुन एउटा प्याटर्न जुन त्यो है त्यो प्याटर्नलाई चाहिँ हामीले अलिकति अपग्रेड गरेर यो एज क्याटेगोरीमा हामीले खेलाइरहेको छौँ है कहीँ न कहीँ त्यो ब्याडमिन्टन लगायत अन्य विभिन्न खेलाहरू छ है लाई एकसाथ अघि सुरुमा तपाईँले नि यो कुरोलाई रिकग्नाइज गर्नुभयो कि विभिन्न खेलहरूलाई एकसाथ विभिन्न ठाउँमा खेलाउने जुन एउटा ओलम्पिक नाम दिएर जुन गरेको छ यसको कहीँ न कहीँ अब मानिसहरूले खेलकुद प्रेमीहरूले कहीँ न कहीँ एउटा एक हिसाबले प्रशंसा पनि गरिरहेको छ कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको है त्यसलाई लिएर दर्शकबिन्दुलाई हामी अलिकति जानकारी हामी यसमा अलिकति अझै फोकस के गर्न चाहन्छौँ भनेदेखिको जस्तै केडिबिए कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनले केवल खेललाई एउटा मनोरञ्जन मात्रै नगराएर एउटा इभेन्ट मात्रै नगराएर एउटा व्यवस्थित प्रकारले खेलाउने उहाँहरूले जुन एउटा प्रयास गर्यो जस्तै अन्डर 15 नै माने सुरुवातदेखि नै एउटा जुन प्रयास गरेको छ त्यो प्रयासलाई काहीँ न काहीँ सराहनीय मान्नै पर्ने अवस्था हामी यहाँ देख्दछौँ र अब यो जुन केडिबिए माने केडिएसएले जुन प्रकारको एउटा पहल गर्यो है अब यसको उत्तर माने अब फर्दर स्टेप के हुनुपर्ने होला कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनले के भन्छ र कस्तो सुझाव राख्छ विशेष उहाँहरूले जुन चाहिँ हामीलाई मिटिङमा भन्यो है उहाँहरूले स्टेट ओलम्पिकसँग पनि एफिलिएसन गरिसक्नु भएको रहेछ है र त्यसमा अब हामी खुसी नै छौँ होइन भविष्यमा यो नानीहरूलाई कहीँ न कहीँ एउटा राम्रो प्लेटफर्म पाउँछ होला भनेर है र पनि हामी कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनसँग चाहिँ आभारी किन छौँ भनेदेखि जुन हिसाबले उहाँहरूले सोचेर राख्नुभयो यो छुट्टीको टाइममा यो नानीहरू यो ओलम्पिकमा क्वालिफाई हुनु नहुनु चाहिँ सेकेन्डरी कुरा हो तर यो नानीहरू यो छुट्टीमा यो समयलाई त्यसै बर्बाद नगरेर खेल्नु पाइरहेछ है सदुपयोग यो समयलाई सदुपयोग भइरहेको छ यसमा म सर्वप्रथम केडिएसएलाई धन्यवाद दिन्छु है र आज अब यो सायद यो इभेन्टहरू नभएको भए यो नानीहरू कहीँ न कहीँ कि त पार्कमा कि मोबाइलमा कि रुममा कम्प्युटरमा खेलिरहेको हुन्थ्यो होला है तर आज यिनीहरू यहाँनिर
छ है र म उहाँहरूलाई के निवेदन गर्छु भने जुन हिसाबले उहाँहरूले मिटिङहरूमा बोल्यो है त्यसरी नै ओलम्पिकमा उहाँहरूले यो नानीहरूलाई लैजाओस् है त्यसै पनि हामी कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसन हामी बेङ्गलसँग पनि एफिलिएसन छौँ है कहीँ न कहीँ हाम्रोमै पनि उहाँहरूलाई हेल्प गर्नु पऱ्यो भने हामी पनि गर्छौँ है र अब हामी बाहिरसँग पनि एफिलिएसन छौँ होइन इन्डियन ब्याडमिन्टन एसोसिएसनसँग पनि हामी र उहाँहरूको जुन चाहिँ कहाँनिर उहाँहरूले हामीलाई हेल्प हाम्रो हेल्प चाहिन्छ है हामी त्यहाँ पनि हामी हेल्प गर्न तयार छौँ कहीँ न कहीँ कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसन हुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद है कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसन कहीँ न कहीँ केडिएसएससित काठमा काठ लगाएर दिएर साथ दिएर अगाडि बढ्नको निम्ति के अरे तपाईँ तयार छ अथवा उहाँहरू इच्छुक छ भनेर भन्ने कुरो अहिले महासचिव प्रणय गुरुङले भन्नुभयो र अब यो ब्याडमिन्टन खेलको झलकहरू तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ यता सप्तश्री ज्ञानपीठमा पनि ओलम्पिक मिट अन्तर्गत नै आजबाट भलिबल खेल आरम्भ गरिएको छ यहाँ यस खेल प्रतियोगितालाई कालेबुङ भलिबल एसोसिएसनले इभेन्ट सञ्चालन गरिरहेको छ कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको आयोजनामा सञ्चालन भइरहेको कालेबुङ डिस्ट्रिक्ट ओलम्पिक मिट 2019 अन्तर्गत भलिबल खेल पनि साथसाथमा चलिरहेको छ र अहिले हामी यो सप्तश्री ज्ञानपीठको यो भलिबल कोर्टमा यो सानो मैदानमा हामी यहाँ आएका छौँ यहाँनिर आजबाट यहाँ भलिबल खेल यहाँ सुरु भएको छ यसै त भलिबल अन्य जग्गामा पनि सञ्चालन भइरहेको छ र यो भलिबल यहाँनिर जुन भएको छ यो विशेष गरी सेमी फाइनल र फाइनलको निम्ति माने टिमहरू चयन गर्ने क्रममा यो फाइनल खेल यहाँनिर माने म्याच भइरहेको छ र आजबाट आज स्टार्ट माने आरम्भ भएर भोलि पर्सिको दिन यसको यो फाइनल हुनेछ र यो इभेन्टलाई जुन छ यो इभेन्टलाई कालिम्पोङ भलिबल एसोसिएसनले यसलाई सञ्चालन गरिरहेको छ र यो एसोसिएसन यो इभेन्ट बारेमा हामी यो इभेन्टको जो के अरे पद अधिकारी हुन्छ उहाँबाट हामी जानकारी लिनेछौँ र यो इभेन्ट जुन छ यो इभेन्टलाई जुन सञ्चालन गरिरहेछ कालिम्पोङ भलिबल एसोसिएसनले अनि यो एसोसिएसनको अहिले हामीसित पद अधिकारी हुन्छ सर तपाईँको नाम सञ्जीव प्रधान तपाईँ के हुनुहुन्छ ट्रेजरर अहिले कालिम्पोङ भलिबल एसोसिएसनको यो चाहिँ खासमा चाहिँ यो जुन चाहिँ केडिएसएले जुन चाहिँ भलिबल यो अर्गनाइज गरेछ यो स्पोर्ट्स अब कालिम्पोङ डिस्ट्रिक्ट ओलम्पिक गेम्स भनेर गरिरहेछ यो राम्रो गरिरहेछ र हामी चाहिँ यिनीहरूलाई सपोर्ट गरिदिइरहेको छ कालिम्पोङ भलिबल एसोसिएसनले र हामीले चाहिँ भलिबल अर्गनाइज गरिदिएको अन्त अहिले चाहिँ कस्तो भलिबल चाहिँ हामी कालिम्पोङभित्रको मात्रै काले यहाँ टुर्नामेन्ट जुन चाहिँ हुँदैछ सप्तश्रीमा यो कालिम्पोङको मात्रै भित्रको मात्रै माझ कालिम्पोङभित्र माझ ब्लक वान माझ मात्रै मात्रको भइरहेको छ यहाँनिर यसरी नै उता कफेरमा पनि भइरहेको छ उता गिटापेमा पनि भइरहेको छ र साङ्सेमा हुने कुरा चाहिँ साङ्सेमा भएन यस कारणले गर्दाखेरि हामीले जति पनि यहाँनिर अहिले खेला हुँदैछ यो चाहिँ सेलेक्सन हुँदैछ हामीले र हामीले चाहिँ हामी चाहिँ पहिला चाहिँ एउटा टिम गर्ने भएको थियो र साङ्सेन आएको चाहिँ हामी दुइटा टिम यहाँ कालिम्पोङबाट सेलेक्ट भएर 2026 26 तारिक चाहिँ सेमी फाइनल चाहिँ उहाँकोसित मिलेर सेमी फाइनल खेल्दैछौँ कहिले हुन्छ 26 चाहिँ 26 जनवरी 26 जनवरी दिन यो केटीहरूको म्याच यसपालि यहाँनिर फर्स्ट टाइम भइरहेको छ यो जुन चाहिँ ओपनमा भाग लिएर नानीहरूले र यिनीहरूको कालिम्पोङबाट तिन टाइम टिम छ र तिनवटा टिम यिनीहरू खेलेर दुईवटा टिम चाहिँ बेस्ट फर्स्ट एन्ड सेकेन्ड चाहिँ फाइनलमा 26 तारिक यिनीहरू प्रवेश हुन्छ र बोइजहरूको चाहिँ सेमी फाइनल जो उता लोलेमा खेल्दैछ तर उता हाम्रो बुधबारमा खेल्दैछ तिनीहरू आइपुग्छ र हाम्रो कालिम्पोङको दुईवटा टिमसँग सेमी फाइनल खेलेर तिनीहरू चाहिँ फाइनल खेलिन्छ र यसबाट पनि अहिले हाम्रो केडिएसएको जेनरल सेक्रेटरीको सूचक हामीले जति इन्फर्मेसन पायो भन्दाखेरि यिनीहरूबाट पनि टिम छामेर चाहिँ
यिनीहरूलाई चाहिँ पछि स्टेट गेम्स खेल्न लाने भन्ने कुरा हुँदो रहेछ. पक्का त भएको छैन तर यो नानीहरूलाई चाहिँ पछि लाने भन्ने जो राम्रो कुरो यो चाहिँ लाने भएको हुने भएको रहेछ अरे. त्यसो भए हामी चाहिँ त्यो इन्फर्मेसन पायो केटिएसएको सेक्रेटरी मिलन पवार. हामीले आज अघि बिहान उद्घाटन हुँदाखेरि को को आउनु भएको थियो? बिहान उद्घाटन हाम्रो केटिएसएकै मेम्बरहरूले सेक्रेटरीहरूले गर्नुभयो. मिलन सुब्बा हुनुभएको थियो, अरू उहाँको मेरो सहयोगी साथीहरू हुनुभएको थियो, उहाँले गर्नुभएको. हजुर हजुर तपाईँलाई धन्यवाद है. धन्यवाद. थ्याङ्क यू. हुन्छ, यो जुन अब भलिबल जुन हुँदैछ यसको झलकहरू अब हामी तपाईँलाई देखाउन गइरहेका छौँ. Five, four, service change.